हेलो फ्रेंड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुले कसरी गुगल प्ले गिफ्ट कार्डलाई बाइ गर्न सक्नुहुन्छ यो भिडियोमा देखाउने छु। र तपाईले चाहिँ यदि मेरो भिडियो हेरेर विभिन्न क्रिप्टो करेन्सीहरु बिटकॉइन लगायतका अन्य क्रिप्टो करेन्सी अथवा पेयरमा ब्यालेन्स यस्तो केही अन गर्नु भएको छ भने तपाईले त्यसैको सहायताले तपाईले चाहिँ गुगल प्ले गिफ्ट कार्डलाई बाइ गर्न सक्नुहुन्छ। चाहे त्यो INR मा होस्, चाहे त्यो USD मा होस् र अन्य कुनै करेन्सीमा पनि होस्, तपाईले चाहिँ बाइ गर्न सक्नुहुन्छ। कुनै पनि एक्सटर्नल फी पे नगरिकन एकदम सिम्पल रूपमा बाइ गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईलाई मैले क्रमशः देखाउने छु। त्यो भन्दा अगाडि तपाईले चाहिँ हाम्रो युट्युब च्यानल नेपाली ब्लगरलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुस्, भिडियोलाई लाइक गर्नुस् र कस्तो लाग्छ भिडियो हेरिसकेपछि कमेन्ट गर्न भने अवश्य पनि नबिर्सिनु होला। र तपाईहरुले चाहिँ यो भिडियो अरूसँग पनि पुर्याउन चाहनुहुन्छ भने अवश्य पनि शेयर गर्न सक्नुहुन्छ तपाईहरुले भिडियोमा। र अगाडि देखाउने छु। अनि यो भिडियोमा चाहिँ मैले यो भिडियोमा कमेन्ट गर्ने, लाइक गर्ने र फोर सेवाको मेरो वेबसाइटमा जोइन गर्ने मध्ये एकजनालाई चाहिँ 10 INR को गुगल पे गिफ्ट कार्ड चाहिँ मैले अर्को भिडियोमा रिजल्ट अनाउन्स गर्ने छु। तपाईले यसमा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गरे मध्येबाट एकजनालाई मैले पिक गर्ने छु र तपाईहरु मैले भिडियोमा लिएर जान्छु अगाडिपट्टि। र तपाईहरुले चाहिँ त्यो बाइ गर्नको लागि चाहिँ तपाई यो वेबसाइटमा आउनुपर्छ, जुनको लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु। र यो वेबसाइटमा आइसकेपछि सिम्पल तपाईले एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ यसको लागि। र यसको अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ सिम्पल छ, धेरै गाह्रो केही पनि छैन। यसमा प्रोसेसहरु सबै कुराहरु सजिलो छ है। म तपाईलाई सर्ट प्रोसेसहरु बुझाइदिन्छु। तपाईले सर्ट यति यहाँनिर यसमा आउन साथ तपाईको यहाँ माथि चाहिँ ट्रिपल डट को एउटा साइन हुन्छ। तपाईले यदि याद गर्नुभयो भने ट्रिपल डट को साइन छ, यसमा तपाईले क्लिक गर्नुपर्छ। र यसमा क्लिक गरेपछि यहाँनिर तपाईले साइन अप मा क्लिक गर्नुपर्छ यदि तपाईको यसमा अकाउन्ट छैन भने। र साइन अप मा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो इमेल आईडी, यहाँनिर पासपोर्ट र यहाँनिर त्यही पासपोर्टलाई तलपट्टि चाहिँ त्यही पासपोर्टको सेम कन्फर्म पासपोर्टलाई तपाईले इनपुट गर्नुपर्छ यहाँनिर। र त्यसपछि गएर यो दुईटा मध्ये तपाईले चाहिँ यहाँनिर आई हेभ रिफर कोडमा पनि जान सक्नुहुन्छ। जुन रिफर कोडमा चाहिँ तपाईलाई मैले मेरो कोड दिएको छु, त्यो कोडलाई तपाईले युज गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा देख्दै हुनुहुन्छ त्यो कोडलाई। अथवा अनि त्यसपछि चाहिँ तपाईले यहाँनिर अथवा तपाई यो नगरिकन पनि तपाईले आउन सक्नुहुन्छ यदि तपाई चाहनुहुन्छ भने। तर त्यो युज गर्दाखेरि ठीक। र त्यसपछि गएर चाहिँ क्रिएट अकाउन्टमा क्लिक गर्नुपर्छ। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईको जीमेलमा एउटा लिंक जानेछ र त्यो लिंकलाई चाहिँ तपाईले भेरिफाई गर्नुपर्छ। त्यो चाहिँ विथिन 10 मिनेटमा तपाईकोमा आउँछ भनेछ। 1 मिनेट भित्रमा तपाईकोमा त्यो आइसकेको हुन्छ। तपाईले त्यसलाई भेरिफाई गर्नुपर्छ जीमेललाई। र त्यसपछि फेरि यो ट्रिपल डटमा क्लिक गरेर लगइन बटनमा क्लिक गर्नुपर्छ। र लगइन बटनमा म क्लिक गर्छु र सेम युजर नेम पासवर्ड युज गरेर म लगइन गर्छु। र लगइन गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर बाइ गर्नको लागि अब प्रोसेस हामीले स्टार्ट गर्न सक्छौं। बाइ गर्नको लागि चाहिँ तपाईसित जुनसुकै वालेटमा भए पनि टेन्सन हुँदैन। तर तपाई यदि कोइनबेसलाई युज गर्नुहुन्छ भने बिना फी गर्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ फी चाहिँ 0 हुन्छ है, यसमा चाहिँ तिर्नु पर्दैन। सो हामी चाहिँ म नेपालमा आए। त त्यसपछि गएर म यहाँनिर बाइको जान्छु। माथि एउटा साइन छ है, मेरो इम्पिडी दिएका छ यसमा, तपाईको पनि इम्पिडी देखाउँछ त्यसमा। र त्यसपछि गएर यहाँ साइडमा यदि तपाई जानु भने ब्राउज प्रोडक्ट भन्ने छ, ब्राउज प्रोडक्टमा जानुभयो भने यहाँनिर तपाईले चाहिँ अब प्रोडक्टहरुलाई हेर्न सक्नुहुन्छ। तपाईलाई आवश्यकता के पर्छ त्यो प्रोडक्टलाई। र सिम्पल यहाँनिर गएपछि तपाईको अगाडि चाहिँ यस्तो आउनेछ। तपाईले यहाँनिर केही तपाईको आवश्यकता चाहिँ देख्नु भयो भने सर्चको बटन छ, सर्चमा गएर चाहिँ तपाईले लेख्नुपर्छ गुगल प्ले गिफ्ट कार्ड। गुगल प्ले गिफ्ट कार्ड कार्डलाई लेखेर तपाईले चाहिँ सर्च गर्नु, गोमा क्लिक गर्दै मैले। र यसपछि चाहिँ तपाईको यहाँनिर नट फाउन्ड भनेको छ, सरी, र गुगल प्ले गिफ्ट कार्ड है। गिफ्ट मात्र लेख्नु भयो भने पनि सायद तपाईको यो लेख्दा फेरि तपाईले यहाँनिर आएर चाहिँ पहिला है INR मा लेख्नु छ भने INR लेख्नु हैन, IND लेख्नु भने इन्डिया आउँछ। इन्डियालाई सिलेक्ट गर्नु। इन्डियालाई सिलेक्ट गरेपछि अल गिफ्ट कार्ड छ यसमा चाहिँ। अल गिफ्ट कार्डमा तपाई जानु भयो भने चाहिँ यहाँनिर अलिकति तल जानु भने डिजिटल यहाँनिर अप्सनहरु आउँछ। अल गिफ्ट कार्डमै तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाई यहाँनिर चाहिँ गुगल प्ले गिफ्ट कार्डको साइन देख्नुहुन्छ है। म यो लिंक पनि तपाईलाई डाइरेक्ट दिनेछु, गुगल प्ले भन्ने छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्छ। यसमा सिम्पल यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईको चाहिँ यहाँनिर प्रोडक्टको आउँछ। यहाँनिर तपाईले लिन सक्ने कतिको इच्छा तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर 10 INR देखि लिएर तपाईले चाहिँ 1000 INR सम्मको किन्न सक्नुहुन्छ अथवा बाइ गर्न सक्नुहुन्छ। म अहिले लिनेछु 10 INR को तपाईलाई देखाउनलाई। 10 INR मा म क्लिक गर्छु र यसलाई चाहिँ यसपछि चाहिँ म एड टु कार्डमा क्लिक गर्छु है। एड टु कार्डमा अथवा तपाईसित यो लाइटनिङको अकाउन्ट छ भने चाहिँ तपाईले यो चाहिँ एक्सटर्नल हो, हामी केही गर्दैनौँ। यहाँनिर म इन्स्टेन्ट बाइमा क्लिक गर्छु।
त्यसपछि गएर कि चेकआउटमा क्लिक गर्छु म। चेकआउटमा क्लिक गर्नुपर्छ तपाईँले, अथवा यहाँ माथि भएको दिएकोमा पनि क्लिक गरेर आउन सक्नुहुन्छ। र सिम्पल यहाँनिर सबै अप्सनहरू दिएको छ, तपाईँले जेबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ सिधा। र तपाईँ यदि डाइरेक्ट बिटकोइनबाट जानु भने चाहिँ तपाईँको जुनसुकै वालेट भयो भने फी पे गर्नुपर्छ त्यसमा चाहिँ। र तर यदि तपाईँ चाहिँ यहाँनिर तल आउनुभयो भने यहाँनिर कोइन बेसको अप्सन छ, नो फी, यसमा चाहिँ कुनै पनि फी तिर्नु पर्दैन है। म कोइन बेसलाई सिलेक्ट गर्छु र कोइन बेसलाई सिलेक्ट गरेपछि मलाई लाग्छ भनेको चाहिँ यहाँनिर 2087 लाग्छ भनेको छ। र मैले चाहिँ 15 मिनटभित्रमा यो पेमेन्ट चाहिँ कम्प्लिट गर्नुपर्छ यदि मलाई यो चाहिन्छ भने। र त्यसपछि पे विथ यसमा क्लिक गरेर तपाईँको चाहिँ कोइन बेसको युजर आइडीलाई लगइन गर्नुपर्छ। सो मैले चाहिँ पे विथ गर्छु, त्यसपछि गएर चाहिँ मेरो चाहिँ अगाडि बढ्छ। र त्यसपछि चाहिँ यहाँनिर म चाहिँ साइन इन टु भनेको छ, यसमा साइन इन गर्नको लागि मलाई यहाँनिर चाहिँ कोइन बेसमा युज भएको इमेल र त्यसमा युज भएको पासवर्डलाई हालेर यहाँनिर मैले साइन अप गर्नुपर्छ। सिम्पल एकदम सिक्योर हुन्छ, यो कुनै पनि टेन्सन लिनु पर्दैन। सो तपाईँले यहाँनिर चाहिँ क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर आफ्नो युजर नेम र पासवर्डलाई फिलअप गर्नु। म त्यो फिलअप गर्छु, त्यसपछि तपाईँहरूलाई मैले देखाउने छु। र मेरो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लगइन भइसक्यो छ। मलाई एउटा 2 स्टेप भेरिफिकेसन छ मेरो, सो त्यही भएर मलाई एउटा कोड आएको छ। म त्यो कोडलाई यहाँनिर फटाफट हालिहाल्छु। मलाई 29552119 आएको छ। सो म यसलाई भेरिफाई गर्छु र मैले यसलाई भेरिफाई गरिसकेपछि चाहिँ मेरो चाहिँ एकाउन्टमा तपाईँको पनि यो यदि 2 स्टेप भेरिफिकेसनलाई इनेबल गर्नुभएको छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। डेबिट मनी फ्रम माई एकाउन्ट भन्ने छ, यहाँनिर भ्यू इमेल एड्रेस यताउता छ। र त्यसपछि गएर चाहिँ यहाँनिर वालेटमा मेरो यति ब्यालेन्स छ भनेर देखाएको छ। र यहाँनिर चाहिँ तपाईँको चाहिँ सबै कुरा आएको छ। अथेन्टिकेटमा क्लिक गर्नुपर्छ तपाईँले यसमा, र त्यसमा चाहिँ यसमा तपाईँले क्लिक गरिदिनु। र सिम्पल यसमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एमाउन्ट डेबिटेड हुन थाल्छ, डेबिट हुन थाल्छ। यहाँबाट चाहिँ एमाउन्ट जान्छ अब तपाईँकोबाट चाहिँ। र यहाँनिर ओके भन्ने आइसकेको छ। तपाईँले साइडमा माथि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 2000 काटिने भनेको छ मेरो। 10 INR गुगल प्ले गिफ्ट कार्ड इन्डियाको भनेको छ। सो कम्प्लिट अर्डर भन्ने आइसकेको छ। र यहाँनिर मलाई चाहिँ अब अर्डर कम्प्लिट आइसकेको छ। मलाई यहाँनिर अब एउटा कोड छ मेरो है, यो कोड चाहिँ मैले के गर्नुपर्छ, यसलाई चाहिँ कपी गर्नुपर्छ है। यसलाई कपी गरिसकेपछि चाहिँ मैले चाहिँ के गर्नुपर्छ, यसलाई गरेर रिडिम गर्नको लागि चाहिँ मलाई इन्डियाको VPN मैले युज गरेको हुनुपर्छ। मैले चाहिँ तपाईँहरूलाई अहिले यहाँनिर हेरिरहनु भएको छ, यो कोड मैले युज गरिसकेको हुन्छ तपाईँहरूलाई यो भिडियो अन्जेलसम्म। सो तपाईँले नट्राई नगर्दा हुन्छ। यो म अर्को तपाईँहरूलाई चाहिँ एउटा प्रोभाइड गर्नेछु है। यहाँनिर मलाई मेल पनि आइसकेको छ। र सिम्पल अब चाहिँ मैले के गर्नुपर्छ, एउटा VPNलाई डाउनलोड गर्नुपर्छ। तपाईँ गुगल प्ले स्टोरमा गएर चाहिँ कुनै पनि एउटा VPNलाई डाउनलोड गर्न सक्नुहुन्छ। अथवा हाम्रो च्यानलमा जानुभयो भने टप मोस्ट भ्युज भिडियोको टप 3मा कि समथिङमा छ एउटा VPNको छ, त्यहाँबाट गएर पनि तपाईँले एउटा पेड VPNलाई फ्रीमा लिन सक्नुहुन्छ त्यो भिडियोबाट पनि। र चाहिँ म सिम्पल यसलाई एकछिन पज गर्छु र म भिडियोलाई चाहिँ म त्यसलाई चाहिँ कम्प्लिट गर्छु। पहिला VPN डाउनलोड गर्छु, त्यसपछि तपाईँलाई म अगाडि देखाउने छु। र तपाईँले चाहिँ यो VPNमा आइसकेपछि इन्डियाको सर्भरलाई कनेक्ट गर्नुपर्छ। तपाईँसित जुनसुकै VPN छ केही फरक पर्दैन। सो इन्डियालाई कनेक्ट गरिसकेपछि चाहिँ तपाईँ चाहिँ एकचोटि चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्छ। र सेटिङमा गएर यहाँनिर चाहिँ तपाईँले एप्लिकेसन्स भन्ने भेट्नुहुन्छ। एप्लिकेसनहरूको तपाईँको चाहिँ एप्लिकेसन्स भन्ने छ मेरोमा, यसमा चाहिँ म जान्छु। र एप्लिकेसन म्यानेजरभित्र गइसकेपछि यहाँनिर गएर चाहिँ तपाईँले गुगल प्लेलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। गुगल प्लेलाई एकछिन वेट गर्नुपर्छ, यो लोड हुँदैछ पुरै। र त्यसपछि यहाँनिर गुगल प्ले लोड देखिसकेपछि तपाईँले चाहिँ गुगल प्ले खोज्नुपर्छ पहिला सुरु। गुगल प्ले यहाँनिर गुगल प्ले भन्ने हुन्छ, गुगल प्ले स्टोर भन्ने छ। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ, यसको चाहिँ डाटा सबैलाई क्लियर गर्नुपर्छ। सो यसको डाटा क्लियर गर्नलाई के गर्नुपर्छ, स्टोरेज भन्छ बटन छ, स्टोरेजमा गइसकेपछि यहाँनिर तपाईँलाई क्लियर डाटा भन्ने छ। क्लियर डाटामा गएर तपाईँले अल डाटालाई क्लियर गरिदिनुपर्छ। VPN कनेक्ट गरेपछि यसलाई यो गर्नु होला। सो अब चाहिँ म यसलाई चाहिँ के गर्छु, यसलाई मैले कट गरिदिन्छु। र यसलाई मैले कट गरेपछि चाहिँ म अब गुगल प्ले स्टोरलाई मेरोमा फेरि एकचोटि ओपन गर्छु। र तपाईँको चाहिँ जुन इमेल आइडीमा तपाईँ चाहिँ यसलाई रिडिम गर्न चाहनुहुन्छ त्यो तपाईँको मोबाइलमा कनेक्ट भएको हुनुपर्छ। र अथवा तपाईँले यसलाई इमेल आइडीमा चाहिँ यो गुगल प्ले गिफ्ट कार्डलाई तपाईँ रिडिम गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ। र सिम्पल छ। अब यहाँनिर चाहिँ के गर्नुपर्छ, अब यहाँनिर लोड हुन्छ। र त्यसपछि चाहिँ मसित जुन एकाउन्ट लोड भएको छ म यसमा चाहिँ गएँ भने यहाँनिर मेरो चाहिँ यहाँनिर अप्सन आउँछ पेमेन्ट मेथड भन्ने अप्सन छ। पेमेन्ट मेथडमा यदि तपाईँ जानुभयो भने यहाँनिर पेमेन्ट मेथडमा धेरै देखाउँछ। तलपट्टि चाहिँ रिडिम कोड भन्ने अप्सन छ लास्टमा चाहिँ। रिडिम कोडमा तपाईँले क्लिक गर्नुपर्छ। र रिडिम कोडमा गइसकेपछि चाहिँ यहाँनिर तपाईँलाई तपाईँको जिमेल आइडीमा चाहिँ त्यो कोडलाई चाहिँ तपाईँले उतापट्टि त्यो गरेको कोडलाई तपाईँले यहाँनिर हाल्नु र जस्ट रिडिम बटनमा क्लिक गरिदिनु। यो रिडिम बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको केही टाइम लिन्छ। ट्याप टु रिडिम भन्ने छ, मैले रिडिम बटनमा क्लिक गरेँ। र VPN चाहिँ तपाईँको अलिक स्ट्रङ हुनुपर्छ, नत्र तपाईँकोमा प्रब्लम आउन सक्छ। सो VPN चाहिँ अलिकति राम्रो खालेलाई युज गर्न सक्नुहुन्छ भने कन्फर्म भन्ने छ 10 INR को तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ amitpant7@gmail.com मा चाहिँ मेरो चाहिँ 10 INR को चाहिँ हुन लागेको छ है। मैले सो कन्फर्म गर्छु म। र कन्फर्म गरिसकेपछि चाहिँ
मेरोमा चाहिँ अब चाहिँ एड हुन्छ, मेरोमा एडेड हुन्छ किनकि मेरो अहिले भर्खरै बाई गरेको छु र यो यहाँनिर चाहिँ मलाई अब आएको छ है। यो तपाईँको एड गर्ने बेला सुरु टाइममा यो आउँछ है। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो सबैलाई फिलअप गर्नुपर्छ है। स्टेटहरूमा तपाईँले जेसुकै फिलअप गर्नु मतलब भएन है। स्टेटमा चाहिँ मुम्बई राखिदिन्छु म, मुम्बई राख्थेँ मैले र त्यसपछि कल फ्ल्याट केही पर्दैन भनेर सिटीमा गयो भने मुम्बई, महाराष्ट्र पर्छ होला सायद, यसमा मलाई यो एक्ज्याक्ट याद छैन। सो तपाईँले गुगलमा गएर कुनै पनि एउटा चाहिँ इन्डियाको कुनै पनि एउटा एड्रेस र त्यसको पोस्टल कोड अथवा पिनकोडलाई तपाईँले यहाँनिर र स्टेट भन्ने अप्सन आएको छ, स्टेटमा गयो भने म यहाँनिर तपाईँले धेरै आउँछ है। म महाराष्ट्र सिलेक्ट गरिदिएँ। म अरूकै जुनसुकै तपाईँले गर्नु सक्नुहुन्छ। पिनकोड चाहिँ एउटा तपाईँले के गर्नुपर्छ, ल गुगलमा हेर्न सक्नुहुन्छ। म गुगलमा लिएर जान्छु तपाईँलाई र गुगलमा लगाएर कसरी हेर्नु म तपाईँलाई देखाउँछु। गुगल प्ले स्टोर यहाँ गुगल क्रोममा गइसकेपछि चाहिँ तपाईँ अब गुगल क्रोममा गएर चाहिँ यहाँनिर इन्डिया पोस्टल कोड भनेर के लेखेर सर्च गर्नु, 100 आउँछ तपाईँकोमा चाहिँ। के लेख्नुपर्छ, जस्ट यहाँनिर पोस्टल कोड अफ लेख्नु अनि त्यसपछि तपाईँको चाहिँ जुन ठाउँको तपाईँले त्यहाँ फिलअप गर्नुभएको छ त्यो गर्नुभयो भने तपाईँकोमा यहाँनिर आउँछ है। केही फरक पर्दैन, जुनसुकै युज गर्दा नि हुन्छ। यहाँनिर जस्ट सर्च गर्नु तपाईँले, मुम्बई लेखेँ है। मैले मुम्बईको लेखेँ भने त मेरो चाहिँ यहाँनिर एउटा कुनै न कुनै कोड आउँछ। सो तपाईँले चाहिँ यहाँनिर मुम्बईको जिप कोडहरू भनेको छ, जिप कोड र यो पोस्टल कोड भन्ने एउटै हो। सो तपाईँले चाहिँ यहाँनिर यसलाई चाहिँ कपी गर्नु, जस्ट यसलाई कपी गरेर लगेर चाहिँ उसमा लगेर चाहिँ पेस्ट गरिदिनुपर्छ तपाईँले प्ले स्टोरमा। यहाँनिर पोस्टल कोडलाई तपाईँले पेस्ट गरिदिनुपर्छ, जस्ट यसलाई पेस्ट गरिदिनु र त्यसपछि चाहिँ कन्टिन्यू बटनमा क्लिक गरिदिनु है। पोस्टल कोडलाई सरी यहाँ इन्भ्यालिड भनेको छ मलाई। र तपाईँलाई चाहिँ यदि कुनै पनि समस्या भयो त्यसरी होइन तपाईँको युज गर्दाखेरि सपोर्ट भएन भने त्यो खण्डमा चाहिँ तपाईँले यहाँनिर फेक जिमेललाई चाहिँ जस्ट फेक एड्रेस जेनेरेट गर्न सक्नुहुन्छ तपाईँले सबै कुराहरू यसमा चाहिँ। र यहाँनिर अब नामहरू त तपाईँले आफ्नै भर्न सक्नुहुन्छ। जस्ट स्टेटमा गएर चाहिँ स्टेटमा कपी गरेको कुरालाई म स्टेटमै लगेर त्यहाँनिर लगेर म पेस्ट गरिदिन्छु है। म यसलाई कपी गर्छु र त्यसपछि गएर चाहिँ जस्ट मैले यहाँनिर गएर स्टेटमा लगेर यसलाई चाहिँ स्टेट एड्रेसमा लगेर म पेस्ट गरिदिन्छु। र यहाँनिर मेरो सिटीमा स्टेटमा चाहिँ तपाईँले यहाँ गएर चाहिँ अब यहाँनिर सिटी छ, सिटीमा गएर तपाईँले मुम्बई मैले सिलेक्ट गरेँ र फ्ल्याटमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। पोस्टल कोड भनेको अथवा पिनकोड भनेको छ, यो पिनकोड चाहिँ तपाईँले यहाँनिर आएर हेर्न सक्नुहुन्छ। पिनकोड के छ, जिप कोड भनेको छ। म यसलाई कपी गरिदिएँ, जस्ट तपाईँले सिम्पल रूपमा यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँनिर आएर कपी गरिदिनु, जस्ट सबै कुरालाई कपी गर्नु। म चाहिँ फटाफट सबै कुरा कपी गर्छु अनि भिडियो कन्टिन्यू गर्छु। र तपाईँहरूले चाहिँ त्यो सबैलाई फिलअप गरेर कन्टिन्यू गरेपछि चाहिँ तपाईँको चाहिँ रिडिम सक्सेसफुल भनेर आएको छ। मेरो चाहिँ तपाईँको पनि आउँछ। तर तपाईँले के गर्नुपर्ने भयो यसमा भन्दाखेरि तपाईँले गुगलमा गएर कुनै पनि फेक एड्रेसलाई तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। इन्डियाको चाहिँ हुनु पऱ्यो, इन्डियाकोलाई त्यसलाई जेनेरेट गरेर सेम डिटु जेसुकै जे छ त्यही ल्याएर भरिदिनु, कुनै फरक पर्दैन। र त्यसपछि चाहिँ तपाईँको चाहिँ मैले ओके बटनमा क्लिक गर्छु र यति गरेपछि चाहिँ मेरो चाहिँ यहाँनिर गुगल प्ले ब्यालेन्समा 10 INR आएर एड भइसकेको छ। तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ र यो चाहिँ सिम्पल छ। र मैले चाहिँ यो भिडियोमा कमेन्ट गर्ने र मेरो फोर्स सेवाको वेबसाइटमा एकाउन्ट भएको मान्छेले र यो भिडियोमा चाहिँ तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्छ। यदि गर्नुभयो भने म अर्को भिडियोमा चाहिँ 10 INR तपाईँहरूमध्ये कसैलाई एकजनालाई फ्रीमा दिनेछु। मैले कोड अर्को भिडियोमा दिनेछु। सो त्यसैले तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्छ भिडियो। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुभयो होला, गर्नु भएन भने पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोस्, टाइम छ। सो तपाईँहरूले चाहिँ कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।